नेपाल टेलिभिजनको 37औं वार्षिक उत्सवको अवसरमा नेपाल टेलिभिजनका दर्शक तथा शुभेच्छुकहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। राष्ट्रको टेलिभिजनको पहिचान बनाएको नेपाल टेलिभिजनले आगामी दिनमा विश्वसनीय सूचना सम्प्रेषणलाई अझ मजबुत बनाउँदै दर्शकको चाहना बमोजिमका कार्यक्रम प्रसारण गरिरहोस्। हार्दिक शुभकामना। सीमा क्रिएटिभ हाउस घोराइदान। नमस्कार। समृद्ध राप्तीको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। राप्ती गाउँपालिका संघको सहकार्यमा सीमा क्रिएटिभ हाउसले उत्पादन गरेको कार्यक्रम समृद्ध राप्ती तपाईँ मासिक रूपमा एनटिभी कोलपुरबाट हेर्न सक्नुहुन्छ। प्रत्येक महिनाको तेस्रो शनिबार साँझ 36 बजे यो कार्यक्रम प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले राप्ती गाउँपालिकालाई समृद्ध बनाउनको लागि पालिकामा जनप्रतिनिधिहरू आइसकेपछि गरेका कार्यहरूलाई प्रमुख विषयवस्तुका रूपमा प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रम हामीले राप्ती गाउँपालिकाका नागरिकलाई समृद्ध बनाउनको लागि पालिकाले कृषि क्षेत्रलाई पनि प्राथमिकतामा राखेको छ। आजको कार्यक्रम हामी यसैमा केन्द्रित गर्छौँ। राप्ती गाउँपालिका जुन लुम्बिनी प्रदेशको राजधानीको केन्द्रमा रहेको छ, यो पालिकाले कृषकहरूको आयस्तर वृद्धि र कृषकहरूलाई व्यावसायिक बनाउनको लागि बिउ बिजन वितरणदेखि उनीहरूले उब्जाउ गरेका कृषिजन्य वस्तुहरू खरिदसम्मका कार्यक्रमहरू गरिरहेको छ। यस्तै कृषकहरूलाई आवश्यक परेको बेलामा प्राविधिक सहयोग तथा बिउ बिजन वितरण, अनुदानका कार्यक्रमहरू, औजारहरू वितरण लगायतका कार्यहरू गर्ने गरेको छ। यसका प्रतिफलहरू कस्ता छन् त? आजको कार्यक्रममा हामी यसैमा केन्द्रित गर्छौँ। पशुपालन, तरकारी खेती अर्थात् कृषि र पशु व्यवसायहरूको अवस्था के छ, पालिकाले गरिरहेका कार्यहरू कस्ता छन्, आजको कार्यक्रममा हामी यसैमा केन्द्रित गर्छौँ। लुम्बिनी प्रदेशको राजधानीको केन्द्रमा रहेको राप्ती गाउँपालिकाले पालिकालाई समृद्ध बनाउनका लागि विभिन्न प्रयास गरिरहेको छ। भौतिक पूर्वाधार र मानवीय विकासलाई सँगसँगै अगाडि बढाइरहेको राप्ती गाउँपालिकाले पालिकावासीको समृद्धिका लागि कृषिमा ठूलो लगानी गरिरहेको छ। कृषियोग्य जमिन बढिरहेको यस पालिकामा धान, मकै जस्ता परम्परागत बाली खेती गर्ने कृषकहरू पछिल्लो समय व्यावसायिक बन्दै गएका छन्। यसका लागि राप्ती गाउँपालिकाले कृषि र पशुपालनतर्फ कृषकको अपेक्षा अनुसार प्राविधिक सहयोगदेखि यन्त्र उपकरण सहयोगसम्मका कार्य गरिरहेको छ। कृषकहरूको मेहनत र गाउँपालिकाको प्राविधिक सहयोगमा राप्ती गाउँपालिकाका कृषकहरूले थोरै जमिनमा कम लगानीबाट धेरै प्रतिफल हासिल गर्दै आएका छन्। आफ्नो माटोमा मेहनत गरेर आर्थिक रूपमा सक्षम बन्न खोजेका किसानहरूलाई गाउँपालिकाले तालिम, बिउ बिजनदेखि प्राविधिक ज्ञान समेत दिँदै आएको छ। नागरिकको नजिकको सरकारका रूपमा रहेको स्थानीय सरकारले सहयोग गरेपछि किसानहरू पशुपालन, बिउ उत्पादन, माछा पालनदेखि तरकारी उत्पादन गर्दै आएका छन्। माछा पालक किसान पाटेश्वरी चौधरी प्राविधिक सहयोग पाइरहेछौँ। जस्तै मैले यो खन्ने बेलामा सुरुवातकै क्रममा पनि हाम्रो सरहरू आउनुभयो यहाँ। अब तपाईँ माछा पाल्नुहोस्, माछा पालेर तपाईँहरूको कृषिमा तपाईँहरू आधारित हुनुहुन्छ। कृषिमा आधारित भइसकेपछि अन्य चिजभन्दा त माछा पालन व्यवसायले तपाईँहरूलाई बढी उपलब्धि दिन्छ भन्ने उहाँहरू सिकाउनु भयो। र अलिकति मैले यो गाउँपालिकाको राम्रो सहयोग मैले के पाएँ भन्नुहुन्छ भने, जब अलिकति मेरो माछा बिरामी देखियो लक्षण, त्यसपछि म सरहरूलाई फोन गरिसकेपछि उहाँहरूले मलाई एकदम राम्रो सूचना दिनुभयो र सल्लाह दिनुभयो, सुझाव दिनुभयो। अनि म त्यो जब मेरो माछा अलिकति डिजिज रोग लागेको र पुच्छरमा घाउ जस्तो आयो, त्यति बेला सरहरूले मलाई यति धेरै सहयोग गरिदिनु भयो कि तपाईँ यो औषधि प्रयोग गर्नुहोस्, पानी सुकाउनुहोस्, त्यसपछि चुना हाल्नुहोस्, पोटास हाल्नुहोस्, अनि त्यसपछि तपाईँ अलिकति एन्टिबायोटिकमा टेट्रामिन हाल्नुहोस् भनेर सिकाउनु भयो। अनि त्यसपछि मेरो 15 दिनपछि मेरो माछा फेरि राम्रो हो। फेरि म त्यही माछालाई
1 महिना 2 महिनापछि म त्यही माछा हाम्रो कृषि यहाँ हाम्रो पशु पक्षी विकास शाखामा म माछा लगेर गएँ। सर यो मेरो माछामा के कमी छ भनेपछि उहाँले लेखिदिनु भयो औषधि भिटामिन, तपाईँको माछामा भिटामिनको कमी छ, भिटामिन तपाईँ यो भिटामिन दिनुहोस्। त्यसपछि म भिटामिन दिन सुरु गरेपछि मेरो माछाको एकदमै सुधार आयो, एकदम राम्रो हुर्क्यो। अहिले यो माछा मेरो लगभग जेठको म 12 गते यसमा राखेको, अझैसम्म त निकालेर त छैन। तर म बीचमा महिना 1.5 महिना पछि माछालाई नाप्ने अनि तौल्ने, कति यसको ग्रोथ छ, बढ्या छैन, कुनै रोग छ कि भन्ने मलाई सरहरूले सिकाउनु भयो र म त्यो अनुसार काम गरिरहेको छु। कति राख्नु भएको छ यसमा माछा? यसमा माछा त 600 पिस उसमा एक रोपनीलाई। तर म पछि आफ्नै भएको हुनाले नजिकै मेरै नर्सरीबाट 100 बढीमा हालेँ, 700 हालेको छु सर। अरू के गर्नुभएको छ? अरू मेरो यही हाँस छ सर। अब यो डिलमा अब केरा रोप्न भन्नुभएको थियो, केराको बोट नपाएर मैले खाली नै राखेको छु, यस्तै छ। अनि यो घाँस मैले यो हाम्रो गाउँपालिकैबाट यो बिउमा पाएको हो, यो बदामी घाँस भनेर म यो बदामी घाँस रोपेको छु। अहिले यो वर्ष त मेरो ठुलो त भएन, मल पनि भएन। अर्को वर्ष अब यही मेरो बेर्न बन्छ, यसैलाई म यो डिलमा पुरै लगाउँछु। यस्तै किसानहरूमध्ये अर्का एक हुनुहुन्छ राप्ती गाउँपालिका वडा नम्बर 6 मजेरियाका श्यामदेव चौधरी। उहाँले गाउँमा 5 लाख रुपियाँ खर्च गरेर खोर निर्माण गरी व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आउनु भएको छ। उहाँले परम्परागत रूपमा 1-2 वटा बाख्रा पाल्नुभन्दा धेरै पालेर व्यावसायिक बन्ने सोच अनुसार राप्ती एकीकृत कृषि तथा पशुपक्षी फर्म दर्ता गरेर 1.5 वर्षदेखि बाख्रा पालन थाल्नु भएको हो। उन्नत जातका बाख्रा सहित बोयर बोकाबाट सन्तान उत्पादन गरेर व्यवसायलाई बढाउँदै लग्ने लक्ष्य रहेको चौधरी बताउनुहुन्छ। राप्ती गाउँपालिका वडा नम्बर 6 पत्थर गढवा निवासी प्रेम चौधरीले बङ्गुर पालन गर्दै आउनु भएको छ। राप्ती बङ्गुर पालन कृषक समूहका अध्यक्ष समेत रहेका चौधरीले परम्परागत रूपमा पाल्दै आएका बङ्गुरको व्यवसायीकरण मात्र गर्नुभएको छैन, राप्तीमा नमुना कृषकका रूपमा समेत परिचित हुनुभएको छ। समूह मार्फत बङ्गुर पालन गर्दै आएका चौधरीलाई गाउँपालिकाले प्राविधिक सहयोग गर्दै आएको छ। गाउँपालिकाले बिउ बिजन 50% अनुदानमा दिने गरेको र बङ्गुर पालनलाई समूह मार्फत रकम सहयोग गरेको चौधरी बताउनुहुन्छ। मल उठे भन्छन् बिउ चाहिँ त्यहीबाट चाहिँ अनुदानमा दिन्छ, 50% अनुदानमा। तर अहिले चाहिँ यहाँमा फर्स्ट गरेको चाहिँ यहाँ यो बङ्गुर पालनको लागि, त्यसमा चाहिँ अब यही प्रथम पटक चाहिँ कति 2 लाख रुपियाँ छुट्याएको थियो, कति 10 जना समूहलाई त्यही 20-20 हजारको रूपमा चाहिँ हामीले दिनुभयो। अनि त्यही पाठापाठी किनेर ल्यायौँ, 7वटा, कसैले खोर बनायो, कसैले के गर्यो। पत्थर गढवाकै विष्णु चौधरीले तरकारी खेतीसँगै माछा पालन पनि गरिरहनु भएको छ। गाउँपालिकाको प्राविधिक सहयोग पाएपछि व्यावसायिक तरकारी खेती गर्दै आएको चौधरीले राम्रो आर्थिक आम्दानी समेत गर्ने गरेको बताउनुहुन्छ। यी त राप्ती गाउँपालिकाका केही उदाहरण मात्र हुन्। यसरी व्यावसायिक रूपमा पशुपालन, अन्न तथा तरकारी उत्पादन गर्ने कृषकहरू धेरै भएको राप्ती गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले कृषकहरूलाई व्यावसायिक बनाउन बिउ बिजन अनुदानमा वितरण गर्ने मात्र नभई कृषकहरूले उत्पादन गरेका वस्तु बिउका रूपमा कृषकहरूकै सहकारी मार्फत खरिद गरी अन्य कृषकहरूलाई वितरण गर्ने गरेको छ। यहाँका कृषकहरूले उत्पादन गरेका विभिन्न जातका बिउ देशका विभिन्न जिल्लामा पुग्ने गरेको कृषकहरू बताउँछन्। हामी चाहिँ अब त्यो हरित क्रान्ति कृषि सहकारी संस्था केरुनियामा छ स्थापित, त्यहीबाट अब हामी के भन्छन् अब धानको बिउ अनि गहुँको बिउ गाउँपालिकामा पुर्याउँछौँ हामी। मैले सबै चाहिँ बिउ उत्पादन अहिले अब दोस्रो-तेस्रो वर्षमा अब राजमा खेतीमा लागेको छु। मैले लगभग यत्तिकै राजमा ठाउँ पनि छ, 2 बिघा जति व्यवसाय गर्ने सोच थियो। अनि त्यो मैले बिउ मात्रै उत्पादन गरेको छु सर, धानको, गहुँको अनि राजमाको, त्यसरी मकैको चाहिँ अब खासै हामीलाई चाहिँ पृथकता दूरीले गर्दा अलिकति अप्ठ्यारो पारिरहेको छ, त्यस कारण मकै खेतीमा गर्न सकिरहेको छु। अब गाउँपालिकाले चाहिँ अब खरिद गर्छ हाम्रो सहकारीबाट, त्यसपछि 50% अनुदानमा चाहिँ यहाँ दिन्छ, किसानहरूलाई 50% अनुदानमा दिन्छ।
राप्ती गाउँपालिकाका कृषकहरूले उत्पादन गरेका तरकारी लिन व्यवसायहरू बारीमै पुग्ने गर्छन्। पालिकाले पशुपालन तथा तरकारी खेतीका लागि पकेट क्षेत्र नै निर्माण गरेको छ। बङ्गुर पालन फस्टाउँदै गएपछि सङ्घ सरकारले राप्ती गाउँपालिकालाई बङ्गुरको पकेट क्षेत्र घोषणा गरेको छ। राप्ती गाउँपालिकाले स्मार्ट कृषि कार्यक्रम समेत ठुलो लगानी गर्दै आएको छ। यसका लागि गत वर्ष 10 लाख रुपियाँ एउटै गाउँमा लगानी गरेको पालिकाले यस वर्ष पनि स्मार्ट कृषि कार्यक्रमका लागि बजेट विनियोजन गरेको छ। राप्ती गाउँपालिकाको सिङ्गे गाउँका कृषकहरू गाई, भैँसी र बाख्रा पालन मार्फत व्यावसायिक कृषक बन्न थालेका छन्। यहाँका 50 घरमा व्यावसायिक रूपमा बाख्रा, गाई वा भैँसी पालिएका छन्। हाम्रो यहाँ हामीले 50 घरधुरीको इस्टिमेटमा हामीले स्मार्ट काम सुरु गऱ्यौँ। अहिले 10 घरमा उत्पादनको लागि गाई भैँसी पालेका छौँ। अनि 40 घरले बाख्रा भनेकोमा गत साल खोर पुरा बनाउन सकिएन, त्यसैले अहिले बाँकी खोर अहिले बनाउने। अरू 27 घरले बाख्राको अगाडि देख्न सक्नुहुन्छ। यस्तो अथाह बाख्रा पाल्नु भएको छ। उहाँहरू खुसी हुनुहुन्छ। 2-3टा बाख्रा पालेर गुजारामुखी गर्नुभएको थियो। अहिले व्यवसायले बाख्रा पालेको अनि बिमा पनि अब हाम्रो संस्थाबाट गरिदिएछौँ। उहाँहरू उपचार गर्नको लागि पनि सुविधा दिएछौँ। यो सबै चिजहरूले गर्दा उहाँहरू खुसी हुनुहुन्छ। बाख्रा पाल्नु भएको छ, राम्रो गर्नुभएको छ, व्यवसाय बन्नुभएको छ, हामी खुसी छौँ भन्नुहुन्छ। अरूले पनि छिटो खोर बनिदिनु पऱ्यो, हाम्रो बाख्रा धेरै भयो हटाएनन् हामीलाई भन्नुहुन्छ। पालिकाले हाम्रो जो यति % पालिका स्थानीय यति % प्रदेश सरकार भन्ने त्यसमा सूचीमा हुन्छ अंशमा, त्यो अनुसार पालिकाले हामीलाई पूर्ण सपोर्ट गर्नुभएको छ। गत साल सपोर्ट गर्नुभयो। अब अहिले पनि हामी अपेक्षामा छौँ। अब सम्झौता भएको छैन, उतातिर गरेर आयौँ, यतातिर सम्झौता भएको छैन। सम्झौता छिटो गरेर हाम्रो कार्यक्रम अगाडि बढाउनु पऱ्यो भनिरहेका छौँ। उहाँले हुन्छ भनिरहनु भएको छ। अब आजभोलिमा सम्झौता गरेर बढाउने भन्ने कुरो छ। उहाँहरू पनि सपोर्ट गर्नुभएको छ। 20% 80% उता 20% यता गरेर हाम्रो कार्यक्रम हो। अब अहिले यतातिर 70 हुन्छ, यतातिर 30 हुन्छ। जब किसानहरू गरिब छन्, उनीहरूले उठाउन सक्दैनन्। उठाउने भन्ने भने त अहिले बाख्रा पाल्दैन भन्छन्। त्यसले गर्दाखेरि अब स्थानीय सरकारले पनि यो पनि एउटा स्थानीयभित्र परेको वडा हो, यसलाई एउटा पकेट क्षेत्र, कृषिको पकेट क्षेत्र बनाएर त्यो गाउँपालिकाको इज्जत हो। त्यो पनि दुरुपयोग गर्नु भएन र त्यो पैसा सदुपयोग गर्नको लागि किसानको जीवनस्तर उठ्छ भने उहाँहरूले नि फुल्ली सपोर्ट गर्नुहुनेछ भन्ने हामी पूर्ण आशामा छौँ। अनि किसानहरू चाहिँ यो स्मार्ट कृषि गाउँ भनेर कार्यक्रम सुरु भइसकेपछि कस्तो महसुस गर्नुभएको छ? उहाँहरू राम्रो महसुस गरेर खुसी महसुस गर्नुभएको छ। हामी यति खुसी छौँ। हामीले यत्रो खोर बनाउन सक्दैन थियौँ। अहिले यति बाख्रा पनि हामीले पाल्दैन थियौँ। 1-2टा बाख्रा पाल्ने, दिनभरि बसी फाल्टु कुरा गर्ने काम हुन्थ्यो हाम्रो। अहिले हामी बिजी छौँ, व्यस्त छौँ, एकछिन फुर्सद छैन। हाम्रो खसी बोकाहरू घरमा थुप्रै बेच्नुहुन्छ, काटेर बेच्नुहुन्छ। अनि राम्रो गर्नुमा चाहिँ खुसी हुनुहुन्छ। पशुपालनतर्फ गाउँपालिकाले गरेको लगानीकै कारण यहाँका केही किसानहरू दुग्ध व्यवसाय समेत बन्न थालेका छन्। गाउँपालिकाको पशुपक्षी शाखाले निःशुल्क भ्याक्सिन, कृत्रिम गर्भाधानदेखि प्रविधि हस्तान्तरणसम्मका कार्य गरिरहेको छ। साना किसानमा मात्र नभई ठुला फर्म खोली व्यवसाय गरिरहेका कृषकहरूसम्म पनि गाउँपालिकाका कार्यक्रम पुग्ने गरेका छन्। राप्ती गाउँपालिकामा 80 भन्दा बढी गाई, बाख्रा तथा कुखुरा पालन गर्दै आएको यो दुग्ध उत्पादक फर्ममा घाँसको बिउदेखि कृत्रिम गर्भाधानका काम पालिकाले गरिरहेको छ। यहाँका किसानले उत्पादन गरेको दूध यही फर्मले खरिद गरी बजारमा पुर्याउने गरेको छ। त लगभग अहिले 70वटा गाई, 40वटा बाख्रा, उन्नत जातको बाख्रा छ। अनि दिनमा 300 देखि 350 लिटर दूध उत्पादन छ। यो दूध उत्पादन हामी आफै पास्चराइज गरेर सुरभि दूध भनेर बजारमा ल्यायौँ। यो अहिले प्युठान, दाङ, यता चनौटा, पूर्व चनौटासम्म फोकस गरेका छौँ। दिनमा 500 लिटर पास्चराइज गरेर बजारमा पोका बनाएर खान्छौँ। मान्छेले खुल्ला दूध खाने बानी लाएर प्याकेजिङ दूध खानले डर माने छन्। बजार राम्रै हुँदैछ। अनि यसमा हाम्रो राप्ती गाउँपालिकाबाट त्यस्तो प्रत्यक्ष सहयोग केही पनि भएको छैन। घाँसको बिउ र गाई गोलाई सिमेन्ट मात्रै परेको भएको छ। राप्ती गाउँपालिकाका कृषकहरू व्यावसायिक रूपमा कागती खेतीतर्फ समेत आकर्षित भएका छन्। पछिल्लो समय व्यावसायिक रूपमा कागती खेती गर्नेहरू बढ्दै गएको राप्ती गाउँपालिकाको कृषि शाखाले जनाएको छ।
विपन्न वर्गलाई कृषि व्यवसायतर्फ आकर्षित गर्न तथा कृषि कार्य गर्दै आएकाहरूलाई व्यावसायिक बनाउन कृषि शाखा मार्फत विभिन्न पूर्ण र 50% अनुदानका कार्यक्रम, बिउ बिजन वितरण जस्ता काम भइरहेको राप्ती गाउँपालिकाको कृषि शाखाले जनाएको छ। पालिकाले बिउ उत्पादनतर्फ कृषकलाई आकर्षित गर्न बिउ उत्पादन गर्ने बीज वितरण पनि गर्ने गरेको शाखाले जनाएको छ। हाम्रो यो कृषि विकास शाखाले यस आर्थिक वर्षमा चाहिँ विभिन्न कामहरू गरेको छ। जस्तै कि हाम्रो 50% अनुदानमा तोरीको बिउ वितरण गरेको छ, जसमा चाहिँ हामीले उन्नति जातको तोरीको बिउ वितरण गरेका थियौँ, जसमा चाहिँ हाम्रो 12 क्विन्टल बिउ 9वटै ओडामा वितरण गरेका थियौँ। त्यसै गरेर 50% अनुदानमा हामीले गहुँको बिउ पनि वितरण गरेका छौँ, 122 क्विन्टल गहुँको बिउ, जसमा चाहिँ हाम्रो बाणगङ्गा, आदित्य अनि भिरकुटी अनि गौतम, विजय जातको गहुँ रहेको छ। र त्यसै गरी हामीले टिपिएस आलुको प्रथम पुस्ता को आलुको बिउ वितरण गरेका छौँ, 23 क्विन्टल 98 केजी। त्यसै गरी हामीले टनेलहरू तरकारी खेती गर्नको लागि हामीले टनेलहरू वितरण गरेका छौँ। त्यो चाहिँ निःशुल्क रहेको छ। हाम्रो 45वटा टनेल वितरण गरेका छौँ। त्यसै गरी व्यावसायिक रूपमा तरकारी खेती गर्नेहरूको लागि हामीले सपोर्टको रूपमा प्लास्टिक मल्चिङहरू पनि वितरण गरेका छौँ, त्यो पनि निःशुल्कै हो। हामीले 45वटा राप्ती गाउँपालिकाभरि 45वटा टनेल वितरण गरेका छौँ। त्यसै गरी हामीले टिपिएस को बिया, जसबाट चाहिँ हामीले प्रथम पुस्ताको बिउ उत्पादन गर्न सकिन्छ, टिपिएस को बिया पनि हामीले वितरण गरेका छौँ। त्यसै गरी अब डिजिटल तराजुहरू, जस्तै कि हाम्रो गाउँपालिका कृषि विकास शाखाबाट यो बिउहरू वितरण गर्दाखेरि, जस्तै कि धानको, गहुँको, तोरीको बिउ वितरण गर्नको लागि हामीलाई वेटिङ मेसिनको आवश्यकता परेको थियो र त्यसमा चाहिँ हाम्रो राप्ती गाउँपालिकाको 9वटै ओडामा एक-एकवटा डिजिटल तराजुहरू वितरण गरेका छौँ। त्यसै गरी हामीले हिउँदे र वर्षे तरकारीहरूको कम्पोजिट बिउ, जसमा चाहिँ हाम्रो 5वटा तरकारीहरूको जात हुन्छ, त्यो प्याकेटहरू निःशुल्क प्रत्येक ओडामा वितरण गरेका छौँ। त्यसै गरी अब हालसालै हामीले 3 दिने फलफुल खेती सम्बन्धी 3 दिने तालिमहरू सञ्चालन गरेर सम्पन्न गरेका छौँ। कृषिमा आधुनिकीकरण गर्न विभिन्न यन्त्र, हात ट्र्याक्टर, सानो मिल अनुदानमा वितरण गर्ने गरिएको कृषि शाखा प्रमुख सीमा भट्ट बताउनुहुन्छ। गत वर्षको मोटामोटी अब सामान्य हामीले बिउ बिजन सम्बन्धी कार्यक्रम बाहेक अब हामीले अहिले कृषिमा आधुनिकीकरण ल्याउनको लागि हामीले 50 जना जति किसानहरूलाई चाहिँ कृषि यन्त्र उपकरणहरूमा चाहिँ सहयोग गरेका छौँ। 50% अनुदानमा रहेको छ, जसमा चाहिँ हामीले मिनी टिलरहरू, चाप कटरहरू अनि पावर टिलर अनि कम्बाइन मिलहरू वितरण गरेका छौँ। जस्तो कृषकहरूले आफूले उत्पादन गरेका वस्तुहरू पनि सहकारी मार्फत खरिद गर्ने गरिएको छ भन्ने छ के छ? हजुर छ, एकदमै छ। जस्तै कि हामीले टिपिएस आलुको कार्यक्रम रहेको थियो हाम्रो यो वर्ष हाम्रो यो 6 नम्बर बगरापुरमा चाहिँ आलुको एकदमै पकेट एरिया जस्तो छ हैन, त्यहाँ धेरैजना किसानहरूले चाहिँ बिउकै आलु उत्पादन गर्नुहुन्छ र हामीले त्यही किसानहरूको सहकारी मार्फत हामीले लिएर नै यहीँबाट वितरण गरेको हो। त्यसै गरी अब गहुँको बिउहरू पनि 6 नम्बरबाट ठ्याक्कै हाम्रो गाउँपालिकामा सहकारी बिउ बेच्ने सहकारी नभए तापनि लम्बेमा हाम्रो यो केरुमिया कृषि सहकारी संस्था छ। हाम्रो 6 नम्बरका किसानहरूले उत्पादन गरेको बिउ उता सहकारीमा जान्छ र सहकारी मार्फत हामीले लिएर यतिबाट वितरण गरेको हो। यी कार्यहरूले किसानहरू कति कृषि कार्यतर्फ उत्साहित भएको पाउनुहुन्छ? उत्साहित भएको छ। जस्तै कि म यहाँ आएको करिब 3 वर्ष भयो। अब सुरुमा चाहिँ हामीले यहाँ जहाँ जाँदा पनि कृषि फर्म दर्ता गर्नुभएको छ हजुरले भनेर सोद्धा चाहिँ उहाँहरूले छैन कि यो कृषि फर्म भनेको भन्नुहुन्थ्यो है। अब अहिले चाहिँ धेरै जस्तो किसानहरूले फर्महरू दर्ता गरेर व्यावसायिक रूपमै केही न केही गर्नुभएको छ। कहिले तरकारी खेती गर्नुभएको छ, कहिले फलफुल, अब कागती धेरैले अहिले त अब कागती नै धेरै किसानहरूले कागतीतर्फ नै आकर्षित हुनुभएको छ। कृषि शाखाले जस्तै राप्ती गाउँपालिकाको पशुपक्षी शाखाले पनि कृषकलाई व्यावसायिक बनाउन तालिमदेखि व्यावसायिक योजना निर्माण गर्नसम्म सहयोग गर्दै आएको छ। स्थानीय सरकारबाट कृषकहरूलाई आधारभूत सेवा उपलब्ध गराउनु पर्ने भएकाले त्यस्ता सबै खाले कार्यक्रम कृषक केन्द्रित गरी सञ्चालन गर्ने गरिएको राप्ती गाउँपालिकाको पशुपक्षी शाखा प्रमुख शेरबहादुर हमाल बताउनुहुन्छ। हामीले यो राप्ती गाउँपालिकाका पशुपालक किसानहरूको आय आर्जन वृद्धि गर्नको लागि
सर्वप्रथम त हामीले व्यावसायिक पशुपालनतिर जोड दिनका लागि सर्वप्रथम तालिमको व्यवस्था गरेका छौँ। कसरी पशुपालन गर्ने अनि कस्ता किसिमका पशुहरू पाल्ने, पशुहरूलाई कस्ता कस्ता रोगहरू लाग्छन्, यी कुराहरू यावत कुराहरू पशुपालन गर्दाखेरि अपनाउन पर्ने कुराहरू हामीहरूले तालिम मार्फत दिएका छौँ। र हाम्रो एउटा के छ भने यो स्थानीय तहको पशुपन्छी शाखाले वास्तवमा पशुपालक किसानहरूलाई गर्ने भनेको आधारभूत सेवा दिने हो। अब आधारभूत सेवाभित्र विभिन्न किसिमका सरुवा रोगहरू, पशुपन्छीमा लाग्ने सरुवा रोगहरू नलागोस् भनेर हामीले खोप दिने गर्छौँ नियमित रूपमा। अनि त्यस्तै गरी पशुपन्छीलाई अन्यत्रबाट लिएका पशुपन्छीहरू अथवा अन्यत्रबाट पशुपन्छीहरू ढुवानी गरेर यहाँ आउँदाखेरि रोग नसरोस् भनेर हामीले बेला बेलामा निगरानी गरेका छौँ। अहिले त्यो ठ्याक्कै हेर्दाखेरि किसानहरूलाई त्यो यो हाम्रो यो कपिलवस्तुबाट बाख्राहरू किसानहरूले सस्तो पर्छ भनेर बाख्राहरू हाट बजारबाट किन्ने गर्छन्, जसले गर्दा पिपिआर रोग भित्रिएर किसानहरूको खोरै रित्तेको अवस्था छ। त्यस्तो नहोस् भनेर हामीले जनचेतनाहरू दिने गर्छौँ। अनि विभिन्न किसिमका जेनेटिक रोग जसले पशुबाट मान्छेमा सर्ने रोगहरूको बारेमा जनचेतना दिने अथवा त्यो रोगहरूबाट बच्नको लागि कस्ता कस्ता उपायहरू अपनाउनु पर्छ भन्ने ज्ञानहरू दिने गर्छौँ। साथै राम्रा किसानहरू जस्तो जसले व्यवसाय गर्छ त्यसलाई व्यावसायिक योजनाहरू पनि तयार गरिदिने अनि कसरी पशुपालनमा कसरी राम्रो विकास गर्न सकिन्छ अथवा कसरी आय आर्जन गर्न सकिन्छ ती कुराहरू हामीले उहाँहरूलाई एउटा सल्लाह सुझाव र प्राविधिक इस्टिमेटहरू दिने गर्दछौँ। यसमा चाहिँ कृषकहरूलाई अनुदानका कार्यक्रमहरू पनि पालिकाहरूमा चलिरहेको हुन्छ, यहाँको अवस्था के छ? राप्ती गाउँपालिकामा किसानहरूलाई हामीले अनुदानको कार्यक्रमहरू गर्दै आइरहेका छौँ। गत वर्षको कुरा गर्ने हो भने हामीले बङ्गुर यो सङ्घीय सशर्त बजेटबाट अथवा सङ्घबाट हाम्रो यो राप्ती गाउँपालिकालाई बङ्गुर पकेट भनेर उहीँबाट बजेटै विनियोजन भएर आएको थियो, जसमध्ये त्यहाँ 50 घर परिवारलाई हामीहरूले प्रत्येक किसानलाई 20,000 का दरले 50 घर परिवारलाई हामीले बङ्गुरको लागि अथवा बङ्गुर पालनको लागि सपोर्ट गरेका छौँ। त्यस्तै बङ्गुर प्रवर्धनको लागि फेरि 50 घर अथवा त्यहाँ हाम्रो 5 समूह छ, एक समूहमा 10 जना हुन्छ, यसरी हामी उनीहरूलाई 20,000 का दरले सपोर्ट गर्दै आछौँ यो बङ्गुर क्षेत्रतिर अनुदानको कार्यक्रम। अनि यसै गरी बाख्रा पालनको लागि विकट राप्ती गाउँपालिकाको वार्ड नम्बर 5 करङ्गे कोट भन्ने ठाउँमा त्यहाँका 45 घर परिवारलाई प्रत्येक परिवारलाई 2वटा बाख्रा र 3वटा समूहमा 3वटा बोका दिएका थियौँ। अनि यसै गरी आय आर्जन युवाहरूको लागि स्वरोजगार कार्यक्रम भनेर हामीले 15 युवाहरूलाई 50,000 को दरले उहाँहरूसँग मागमा आधारित योजना बनाउने, अब कसैले बाख्रा पाल्छन्, कसैले बङ्गुर पाल्न इच्छा गर्छन्, कसैले तरकारी खेती गर्न खोज्छन्, त्यस्तो 15वटा युवाहरूलाई हामीले स्वरोजगार कार्यक्रमको लागि 50,000 को अनुदान गरेका थियौँ। अनि यस्तै गरी एक स्थानीय त एक उत्पादन भनेर हाम्रो प्रदेश सरकारले सहयोग गरेको कार्यक्रममा यहाँ गाई भैँसीको दुधतिरको कार्यक्रम भएको हुँदा 27 फर्मलाई पशु फर्मलाई हामीले 30,000 का दरले हामीले अनुदान दिएका थियौँ। अनि यस्तै गरी कोभिडबाट प्रभावित किसानहरूलाई अनुदानको लागि 100 परिवारलाई 20,000 का दरले हामीले कृषि र पशुतिर हामीले अनुदान दिएका थियौँ। यस्तै गरी अन्य उपकरणमा अथवा यान्त्रिकरणमा सपोर्ट गर्नको लागि पशुको 42 र यता कृषितिरको 33 गरेर लगभग 75 किसानहरूलाई हामीले यान्त्रिकरण सहयोग गरेका छौँ, जसमध्ये कम्बाइन मिल भयो, च्याप कटर भयो, अनि पावर टेलर भयो। यस्तै किसानहरूको माग जे माग गरेका छन् त्यो अनुदान हामीले गत वर्ष दिएका थियौँ। र अहिले र हाम्रो यो पशु शाखाले के गरिरहेको छ भने नियमित कामहरू हुन्छ, जस्तो अनुदानै जस्तो भन्न पनि मिल्छ त्यसलाई, जस्तो हामीले निःशुल्क परिजीविका औषधिहरू दिने गर्छौँ।
अनि हामीले निःशुल्क रूपमा हामीले कृत्रिम गर्भधारण गरिरहेका हुन्छौँ। त्यो हाम्रो नियमित कार्यक्रम हो, सधैँ चलिरहने। अनि त्यस्तै गरी किसानहरूसँग हामी जस्तो बेला बेलामा गएर हामी जस्तो परामर्श गर्छौँ। जस्तो कुनै किसानहरूले जस्तो कुनै व्यवसाय अब छोड्न खोजेको छ भन्ने थाहा पायौँ भने उहाँहरू किन छोड्न लाग्नु भयो त त्यो व्यवसाय, अथवा त्यो कुखुरा पाल्दै गर्नुभएको छ उहाँले किन छोड्नु भयो त भनेर 1-2 जना हामी किसानसँग पनि त्यस्तो तपाईँ के कारण हो र किन छोड्न लाग्नु भयो भनेर हामीले उहाँलाई मोटिभ गर्नको लागि त्यो थप केही गर्नको लागि हामीले के सहयोग गर्न सक्छौँ भन्ने त्यस्ता पनि हामी सपोर्ट गरिरहेका छौँ। यी कार्यक्रमहरू सञ्चालन भइरहँदा कृषकहरूको आयस्तरमा वा कृषकहरूको पेसाप्रतिको लगावमा कतिको परिवर्तन आएको महसुस गर्नुभएको छ? अहिले म राप्ती गाउँपालिकामा करिब 4 वर्ष भयो यहाँ आएको। यहाँ पहिला म यहीँकै बासी भएको हुनाले अहिले यो पशुपालन क्षेत्रमा पहिला निर्वाहमुखीबाट अहिले व्यावसायिक मुखीमा व्यावसायिक तरिकाबाट पालन गर्नेतिर बढी जोड गरिरहेको देखेको छु। अहिले पशुपालन गर्दा पहिला के हुन्थ्यो भने मिश्रित पालेको देख्थेँ, एउटा कुखुरा पाल्ने, एउटा भैँसी, एउटा बाख्रा, एउटा बङ्गुर, त्यस्तो नभएर अहिले व्यावसायिक रूपमा पशुपालन गर्दै आएका छन्। र किसानहरूले पनि अब नेपालमा बसेपछि यही पशु र कृषिबाट नै केही आय आर्जन गर्न सकिन्छ भन्ने उहाँहरूको आशा भएको जस्तो पनि मैले महसुस गरेको छु। किनभने युवाहरू अहिले शिक्षित युवाहरू पनि पशुपालन कृषितिर प्रेरित भएको देख्दाखेरि मलाई त्यस्तो लाग्छ। राप्ती गाउँपालिकाले कृषक केन्द्रित गरी ल्याएका कार्यक्रमहरूले कृषकहरूलाई व्यावसायिक बन्न मद्दत पुग्ने गरेको पालिकाका अध्यक्ष नुमानन्द सुवेदी बताउनुहुन्छ। पालिकाको समृद्धिका लागि कृषकहरूको समृद्धि हुनुपर्ने मान्यतालाई आत्मसात गर्दै गाउँपालिकाले अरू क्षेत्रलाई जस्तै कृषि क्षेत्रलाई पनि प्राथमिकतामा राखेर लगानी गर्ने गरेको पालिकाले जनाएको छ। हवस् त, आजको लागि समृद्ध राप्तीको यो श्रृङ्खला यति नै। अर्को कार्यक्रममा नयाँ विषयवस्तु लिएर आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।